हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि तपाईहरुले क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यदि तपाईहरुसँग क्यापकट एप्लिकेसन छ भने तपाईले सर्वप्रथम क्यापकटलाई अपडेट गर्नु होला र टिकटकलाई पनि तपाईले अपडेट गर्नु भएको छैन भने अपडेट गर्नु होला। त्यसपछि सिम्पली तपाईले टिकटकलाई ओपन गर्नु होला। टिकटकलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर आइडी रहेको छ। त्यसपछि तपाईले फलो गर्नु होला। फलो गरिसकेपछि यहाँबाट तपाईले मेरो प्रोफाइललाई क्लिक गर्नु होला। यसरी यहाँनिर प्रोफाइललाई क्लिक गरिसकेपछि स्क्रल डाउन गर्नु होला। यहाँनिर तपाईले धेरै नै ट्रेन्डिङमा चलिरहेको भिडियोहरू देख्न सक्नुहुनेछ। अहिले हामीले यो सुरुमा रहेको भिडियो एडिटिङ गर्न लागिरहेको छौँ। तपाईले पनि यो मेरो सुरुको भिडियोलाई क्लिक गर्नु होला। यसरी यहाँबाट क्लिक गरिसकेपछि सुरुमा तपाईले यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नु होला। त्यसपछि यहाँबाट तपाईले क्यापकट ट्राई दिस टेम्पलेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर गएर क्लिक गर्नु होला। युज टेम्पलेट इन क्यापकटको अप्सन आउँछ, यसलाई पनि क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर युज टेम्पलेटको अप्सन तल देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरु अब यो एल्बमको राइट साइडमा भएको एरोमा क्लिक गरेर तपाईले फोटो कहाँनिर राख्नु भएको छ त्यो फोटोलाई सिम्पली क्लिक गर्नु होला। यहाँनिर हामीले 20 वटा फोटो एड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर फोटोको सेक्सनमा क्लिक गर्नु होला र तपाईले यहाँबाट 20 वटा फोटोलाई एड गर्नु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ फोटो एड गर्दैछु। यहाँ च्यानलमा क्लिपमा फोटो अपलोड हुँदैछ। तपाईले पनि मैले जसरी यसरी मिलाएर 20 वटा फोटो एड गर्नु होला। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबै क्लिपमा हाम्रो फोटो एड भइसकेको छ। त्यसपछि यहाँ प्रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनलाई क्लिक गर्नु होला। यो अप्सनलाई क्लिक गरेपछि तपाईको भिडियो इफेक्ट लोडिङ हुन थाल्दछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो बन्न लागिरहेको छ। त्यसपछि तपाईले एक्सपोर्टको बटन माथि देख्न सक्नुहुन्छ, सिम्पली यो बटनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेपछि यो भिडियो यहाँनिर एक्सपोर्टिङ हुन्छ। तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि सिम्पली तपाईले यहाँबाट यो भिडियोलाई रोटेट गर्नुपर्ने छ। भिडियोलाई रोटेट गर्नुको लागि यहाँनिर तपाईले एडिटको अप्सनलाई क्लिक गर्नु होला। एडिटको अप्सनलाई क्लिक गरेपछि यहाँनिर यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईले भिडियोमा यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यहाँबाट दुईवटा फिङ्गरको सहायताले भिडियोलाई रोटेट गरेर यसरी स्क्रिनमा फिट गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ अहिले सिधा भइसकेको छ। यति भइसकेपछि अब तपाईले सेभको अप्सन यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। हाम्रो भिडियो सिम्पली तयार भइसकेको छ। त्यसपछि तपाईले यहाँनिर नेक्स्टको बटनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर राम्रो क्याप्सन लेख्नु होला। त्यसपछि तपाईले यहाँनिर ह्यासट्यागमा क्लिक गर्नु होला। ह्यासट्यागमा क्लिक गरेर ट्रेन्डिङ ह्यासट्यागहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। कस्तो कस्तो ह्यासट्याग लगाउने भनेर तपाईलाई थाहा छैन भने यो भिडियोमा तपाईले कमेन्ट गर्नु होला। त्यसपछि म तपाईलाई त्यसको बारेमा जानकारी दिनेछु। त्यसपछि यहाँबाट तपाईले सिम्पली भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र भिडियोले तपाईलाई सहयोग गरेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। साथीहरु, आगामी दिनहरुमा पनि यस्तो ट्रेन्डिङ भिडियो ल्याउने बाचक साथ तपाईहरुमा छुटिन चाहन्छु। अहिलेलाई बाइ बाइ। Thank you.